आयोग युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ यो भिडियोमा हामीले दुई हजार सतहत्तर मङ्सिर दस गते बुधबार प्रकाशित विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ गोर्ख गोर्खापत्र दैनिकको ले प्रकाशित गरेका विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू यहाँ प्रस्तुत हुनेछन् पहिलो प्रश्न सुरु गरौँ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सी महिला टी ट्वेन्टी विश्वकप क्रिकेट प्रतियोगिता कहिले तय गरेको छ सयुत्तर रहेको छ सन् दुई हजार तेइस फेब्रुअरी नौदेखि छब्बिससम्म दक्षिण अफ्रिकामा हुँदैछ आइसिसीले महिला टी ट्वेन्टी विश्वकप क्रिकेट प्रतियोगिता एक वर्षपछि सारेको हो कमनवेल्थ गेमका कारण देखाउँदै आइसिसीले निर्धारण तालिकाभन्दा एक वर्ष पछाडि टि ट्वेन्टी विश्वकप आयोजना हुने जनाएको छ सन् दुई हजार बाइसको नोभेम्बरमा दक्षिण अफ्रिकामा प्रतियोगिता हुने तय भएको छ त्यस्तै दोस्रो प्रश्नतर्फ लागौँ युरोपियन माइक्रोफाइनान्स अवार्ड दुई हजार बिसबाट सम्मानित नेपाली वित्तीय संस्था कुन रहेको छ मुक्तिनाथ विकास ब्याङ्क यसको उत्तर रहेको छ लग्जमबर्गमा आयोजना आयोजना भएको कार्यक्रममा साना तथा घरेलु ब्याङ्किङ कार्यक्रममा आबद्ध न्यून आय भएका सदस्यलाई प्रदान गरेको नवीनतम र ग्राहक मैत्री समावेशी बचत सेवाहरूको प्रभावकारिता र त्यसले सदस्यको जीवनमा पारेको सकारात्मक परिवर्तनका कारण ब्याङ्कलाई सम्मान गरिएको थियो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ युरोपियन माइक्रो फाइनेन्स अवार्ड दुई हजार बिसबाट सम्मानित भएको छ त्यस्तै तेस्रो प्रश्न हो विश्व रग्बी सङ्घले नेपाल रग्बी सङ्घलाई एसोसिएट सदस्यको मान्यता कहिले प्रदान गरेको हो सन् दुई हजार बिस नोभेम्बर अठार यसको सयत्तर रहेको छ सन् दुई हजार अठारमा नेपाल रग्बीले एसियन रग्बी महासङ्घको पूरक सदस्यता प्राप्त गरेको थियो चौथो प्रश्न चिन र भारतबीचको विवादास्पद सीमा रेखामा घातक माइक्रोवेभ हतियार प्रयोग गर्ने राष्ट्र कुन रहेको छ चिन यसको उत्तर हो सन् दुई हजार बिसको नोभेम्बरमा यस्तो हतियार प्रयोग भएको थियो पाँचौँ प्रश्न दुई हजार सतहत्तर मङ्सिरमा मनाइएको नवौँ राष्ट्रिय कर दिवसको नारा के रहेको छ सो छ स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन विकास समृद्धि र सुशासन यसको नारा रहेको छ दुई हजार सतहत्तर मङ्सिरमा मनाइएको नवौँ राष्ट्रिय कर दिवसको नारा हो यो स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन विकास समृद्धि र सुशासन नारा तय गरिएको थियो आर्थिक वर्ष पचहत्तर क्षेत्रमा सरकारलाई सबैभन्दा बढी कर तिर्ने करदाता कम्पनी सूर्य नेपाल बनेको छ भने व्यक्तिगत तर्फ सबैभन्दा बढी आयकर तिर्ने करदाता झावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय बहादुर शाह बन्नुभएको छ र यहाँ विभिन्न उत्कृष्ट करदाताहरूको नाम नामावली रहेको छ धेरै आयकर तिर्ने करदाता सूर्य नेपाल धेरै आयकर तिर्ने करदाता व्यक्तिगत तर्फ विजय बहादुर शाह रेमिटेन्सतर्फ आइएमई लिमिटेड व्यापार व्यवसायतर्फ अग्नि इन्कर्पोरेट निर्यातकर्ता निर्यातर्फ डाबर नेपाल कृषि तथा पशुपङक्षी उद्योगतर्फ अन्नपूर्ण एग्रोभेट सहकारी तथा लघुवित्तर्फ छिमेक लघुविद्युत लघुविद्य ब्याङ्कतर्फ नवेल ब्याङ्क लिमिटेड बिमातर्फ नेपाल पुनर्बिमा कम्पनी शिक्षण सेवातर्फ मणिपाल मेडिकल कलेज पर्यटन व्यवसायतर्फ तारागाउँ रिजिएन्सी मध्यम स्तरीय मध्ये कामना सेवा विकास ब्याङ्क त्यस्तै ते मूल्य अभिवृद्धि कर भ्याटतर्फ घुराई सिमेन्ट चाहिँ सबैभन्दा बढी कर तिर्ने संस्था बनेको छैठौँ प्रश्न सन् दुई हजार बिसमा संयुक्त अरब इमिरेट्समा सम्पन्न तेह्रौँ आइपिएलको उपाधि जित्न सफल टिम कुन हो मुम्बई इन्डियन्स यसको सही उत्तर रहेको छ दिल्ली क्यापिटल्सलाई पाँच विकेटले हराउँदै मुम्बई इन्डियन्सले तेह्रौँ संस्करणको आइपिएलको च्याम्पियन बनेको हो विशेष त भारतमा हुने आइपिएल यसपल्ट कोरोना भाइरस सङ्क्रमणका कारण युएईमा गरिएको थियो कोरोना भाइरसकै कारण गत वर्ष मार्च र अप्रेलमा नै हुनुपर्ने आइपिएल लामो समयपछि अक्टोबर र नोभेम्बरमा सम्पन्न भएको थियो सातौँ प्रश्न सात सय त्रिपन्नवटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय सरकारले कहिले गरेको हो दुई हजार पचहत्तर मङ्सिर तिन गते यस्तो निर्णय भएको थियो प्लास्टिक तथा प्लास्टिक जन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारा तालबाट कहिले सुरुवात भएको थियो दुई हजार पचहत्तर मङ्सिर छब्बिस यसको सही उत्तर रहेको छ त्यस्तै नवौं प्रश्नतर्फ लाग नेपालमा वाटर एटिएमको सुरुवात कहिले र कहाँबाट भएको हो विक्रमसम्म दुई हजार पचहत्तर फागुन एक्काइस गते ललितपुरबाट सुरु भएको हो वाटर एटिएम त्यस्तै दसौँ प्रश्न तथ्याङ्कको सूचनामा एकद्वार प्रणाली लागू गर्ने उद्देश्यले केन्द्रीय तथ्याङ्क विभागद्वारा सुरु गरिएको वेबसाइट कुन हो नेसनल डाटा डट जिओभी डट एनपी रहेको उक्त वेस वेबसाइट दुई हजार पचहत्तर वैशाख पन्ध्रदेखि उक्त वेबसाइट सुरु भएको हो त्यस्तै एघारौँ प्रश्न काठमाडौँ महानगरपालिकामा स्मार्ट पार्किङ सेवाको सुरुवात कहिलेदेखि भएको हो, परिकर्मा हो, हो। दुई हजार छिहत्तर असार एक यसको सय उत्तर रहेको छ नेपालको पहिलो भू उपग्रह नेपाल स्याट एकले कहिलेबाट पृथ्वीको परिक्रमा परिक्रमा गर्न सुरु गरेको थियो दुई हजार छत्तर असार दुई यसको सय उत्तर रहेको छ दुई हजार उन्नाइस जुन सत्र त्यस्तै तेह्रौँ प्रश्न अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ अर्थमन्त्री उक्त समितिको अध्यक्ष हुने प्रावधान रहेको छ चौधौँ प्रश्न काभ्रे प्लान्चोक पछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर गराउने घोषणा गरिएको हो चितवन प्रदेश नम्बर दुईमा हरित प्रदेश अभियानको शुभारम्भ कहिले गरिएको हो दुई हजार छ भदौ सात भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के रहेको छ मिनार यसको सही उत्तर रहेको छ सत्रौँ प्रश्न पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागृह हिमालसम्मको दृश्यावलोकन गर्न सकिने डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो सोलुखुम्बु यसको सही उत्तर रहेको छ त्यस्तै अठारौँ प्रश्न सन् दुई हजार तिससम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ चौध प्रतिशत यसको उत्तर आएको छ सन् दुई हजार पच्चिससम्म चौबिस प्रतिशतमा झार्ने लक्ष्य लिएको छ अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गरेको छ नान्सी पेलो पेलोसी वर्तमान सभामुख नान्सी पेलोसीलाई नै अर्को दुई वर्षका लागि सभामुखमा चयन गरिएको हो त्यस्तै बिसौँ प्रश्न अमेरिकाको फ्लेर फ्लोरिडामा आयोजित रेमटेक अवार्ड दुई हजार बिसमा पपुल्यारिटी अवार्ड जित्न सफल नेपाली कम्पनी कुन हो सिटी एक्सप्रेस मनी ट्रान्सफर यसको सही उत्तर रहेको छ कम्पनीले संसारभरका एकतिस प्रतिस्पर्धीलाई पछाडि प पार्दै यो अवार्ड हात पारेको हो एक्काइसौँ प्रश्न सगरमाथामा हेर्ने बादली बारदली भनी चिनिने स्थान कुन हो सगरमाथा हेर्ने बारदली भनेर चिनिने स्थान कुन हो पत्ताले डाँडा सुलुखुम र ओखोलडुङ्गाको सीमामा रहेको उक्त डाँडालाई सगरमाथा हेर्ने बारदली भनेर चिनिन्छ स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन् लर्ड माउन्ट वेटन पहिलो गभर्नर रहेका छन् भारतका स्वतन्त्र भारतका त्यस्तै तेइसौँ प्रश्न राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि आवश्यक उमेर कति निर्धारण गरिएको छ सोह्र वर्ष मानव मुटु प्रत्यारोपण गर्ने पहिलो चिकित्सक को हुन् डाक्टर किस क्रिस्चियन बर्नाड दक्षिण अफ्रिकाका त्यस्तै ते पच्चिसौँ प्रश्न पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ न्युजिल्यान्ड त्यस्तै ते वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ शुक्र ग्रह त्यस्तै ते पहिलो अन्तरिक्ष केन्द्र कुन हो स्यालुट रुसद्वारा स्थापना गरिएको मानव निर्मित पहिलो उपग्रह कुन हो स्पुतानिक एक त्यस्तै नेपालको संविधान दुई हजार बहत्तर अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषा भनेर बुझिन्छ त्यस्तै तिसौँ प्रश्न नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो दुई हजार उनसत्तरी कार्तिक उनान्तिस यसको संयुक्त रहेको थियो यी रहेका छन् आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका विभिन्न महत्त्वपूर्ण प्रश्नोत्तरहरू यस्तै सामग्रीको लागि आयुक्त युट्युब च्यानल हेर्दै गर्नुहोला हस्त नमस्कार